नमस्कार। लोकसेवा आयोगले लिने राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा शोषर पदको द्वितीय चरणको द्वितीय पत्रको एउटा महत्त्वपूर्ण शीर्षक सम्बन्धी जानकारी लिएर यहाँमाझ उपस्थित भएको छु। सिक्दै सिकाउँदै जाने क्रममा आज एउटा अति नै महत्त्वपूर्ण टपिक रहेको छ। यो खरिदार लिखित पत्रको लागि यो अत्यन्तै महत्त्वपूर्ण टपिक हो, जसलाई दर्ता र चलानी भनेर बुझ्न सकिन्छ। दर्ता र चलानी कार्यालयमा जतिसुकै पनि कार्यहरू हुन्छन्, प्रशासनिक कार्यहरू, जुनसुकै प्रशासनिक कार्यहरू पनि सम्पादन गरिन्छन्, तिनीहरूको प्रमुख अथवा प्रस्थान बिन्दु नै दर्ता र चलानी हो। कार्यालयमा प्राप्त हुने हरेक पत्रहरूको चाहिँ दर्ता गरेर मूल दर्ता र शाखा दर्ता भन्ने हुन्छ। मूल दर्ता पहिला दर्ता चलानी शाखामा मूल दर्ता गरिन्छ र त्यसपछि कुन शाखाको लागि आएको त्यसमा चाहिँ शाखा दर्ता गरिन्छ। त्यसपछि मात्रै त्यसमाका अन्य कारबाहीहरू गर्ने गरिन्छ। त्यसैले दर्ताले कार्यालयको कार्यबोझलाई थप्ने काम गर्छ, दायित्व सिर्जना गर्ने काम गर्छ। भने चलानी भनेको कार्यालयबाट कुनै पनि पत्र अर्को कुनै पनि कार्यालयलाई यदि पठाइन्छ भने त्यहाँ चलानी गरेर पठाइन्छ, चलानी नम्बर दिइन्छ र सम्बन्धित कार्यालयको लागि पठाउने गरिन्छ। चलानीले कार्यबोझ अन्त्य गरिदिन्छ, दायित्व समाप्त भएको जानकारी दिन्छ। त्यसैले दर्ता र चलानी कार्यालय कार्यविधिका महत्त्वपूर्ण पाटोहरू हुन्। दर्ता भनेको कार्यालय कार्यविधिको प्रथम एवं महत्त्वपूर्ण काम हो। दर्ता निर्दिष्ट ढाँचामा राखिने अभिलेख हो, दर्ता किताबमा जनाउ गर्ने कार्य हो। कार्यालय कार्यविधिको प्रथम क्रिया हो, यो आधार एवं प्रमाणको रूपमा रहन्छ। कार्यालयमा प्राप्त पत्र तथा निवेदनलाई तोकिएको बमोजिमको ढाँचा अनुरूप दर्ता किताबमा जनाउ गर्ने कार्य नै दर्ता हो। दर्ता गर्ने क्रममा सिरियल नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर, पठाउने कार्यालयको नाम, विषय, शाखा, फाँट र अन्य कैफियत केही भएमा सोही बमोजिमको विवरण दर्ता किताबमा उल्लेख गरिन्छ। कार्यालय कार्यविधिको प्रथम चरण भइहाल्यो। कार्य आरम्भ गर्ने विधिवत आधार हो, यो निर्दिष्ट ढाँचामा आधारित हुन्छ। यसको उद्देश्य भनेको प्राप्त पत्र, निवेदन, कागजातको व्यवस्थित अभिलेख गर्नु, कार्य सम्पादनको आधार तयार गर्नु, कागजातबारे शीघ्र सूचना प्रदान गर्नु यसको चाहिँ उद्देश्य हो। त्यस्तै असल र प्रभावकारी दर्ताका लागि निर्दिष्ट ढाँचामा आधारित हुनु पर्यो, पूर्णता एवं सुस्पष्टता हुनु पर्यो, समयबद्धता, सूचीकृत पद्धति को अनुसरण गरिएको हुनु पर्यो, सरलता र शीघ्रता यसका चाहिँ पूर्व शर्तहरू हुन्। दर्ताको महत्त्व के छ त? दर्ता किन गर्नुपर्छ? दर्ताको आवश्यकता के छ भन्ने सम्बन्धमा कार्यालयमा चिठी पत्रको वैध प्रविष्टि गर्न, तोकिएको ढाँचामा विवरण अभिलेख राख्न, कार्यालय कार्यविधि प्रारम्भ गर्न, कार्य सम्पादनको आधार तय गर्न, सम्बन्धित शाखा अधिकारी समक्ष पेश गर्न, कार्य फर्स्यौटका निमित्त आधार तय गर्न, आवश्यक कार्य गर्न गराउन, पत्र निवेदनको सम्बोधन गर्न, समस्याको समाधान गर्न, सुरक्षित अभिलेखीकरण गर्न, प्रमाणको रूपमा पेश गर्न, काम कार्यलाई निरन्तरता दिन र संगठनलाई जीवन्तता प्रदान गर्न दर्ता गर्ने गरिन्छ। दर्ताको लागि दर्ता किताबको व्यवस्था गरिएको हुन्छ, जस्तो कार्यालयमा प्राप्त गरिने चिठीपत्रहरूको दर्ता किताब, रजिस्टर वा पुस्तिकालाई दर्ता किताब भनिन्छ। दर्ता प्रक्रियालाई अवलम्बन गर्ने आधार हो। दर्ता किताबभित्र दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर र मिति, पत्र पठाउने कार्यालयको नाम, विषय, बुझिलिनेको विवरण, नाम, हस्ताक्षर र मिति, कैफियत कुनै भए उल्लेख गराउनु पर्ने हुन्छ। अब दर्ता गर्दा ध्यान दिनुपर्ने पक्ष प्रापकको नाम, ठेगाना हेर्ने, विषय हेर्ने, कार्यालयमा प्राप्त भएका पत्र आफ्नो कार्यालयसँग सम्बन्धित हो होइन स्पष्ट हुनुपर्ने, प्राप्त चिठीपत्र एवं कागजात रित पुगेको छ छैनन्, बेआए बमोजिम हेर्ने, सही छाप भए नभएको, छाप भए नभएको, चलानी भए नभएको, पुर्याउनु पर्ने रित पुगे नपुगेको कुराहरू हेर्ने। त्यस्तै रित पुगेका र दर्ता गर्नुपर्ने चिठीपत्र एवं कागजातलाई दर्ता गर्ने, दर्ता किताबमा दर्ता गर्ने, दर्ता गर्नुपर्ने वा नपर्ने दुविधा भए शाखा प्रमुख वा कार्यालय प्रमुखको जाहेर गर्ने, निवेदन आदेश बमोजिम, निर्देशन आदेश बमोजिम गर्ने। त्यसपछि पत्रको प्रकृति हेरी सोही बमोजिम दर्ता गर्ने। जस्तो पत्रको प्रकृति हेरी सोही बमोजिम दर्ता गर्ने, जस्तो साधारण, जरुरी, अति जरुरी, गोप्य र अति गोप्य कुन हो हेरी बुझी जाँची गर्ने।
कार्यालय प्रमुखबाट तोक लगाउने आदेश गराउने, तोक आदेश बमोजिम कार्य प्रस्युटका लागि सम्बन्धित शाखा, फाँट, महाशाखामा पठाउने, पत्रको म्याद समाप्त भए पश्चात प्राप्त भएमा त्यसलाई कैफियत महलमा खुलाउने। यति कुराहरू हामीले चाहिँ दर्तामा गर्नुपर्ने हुन्छ। दर्ता कार्यालय कार्यविधिको महत्त्वपूर्ण एवं प्रथम आधार हो। दर्ता भएपछि मात्रै उक्त पत्रका, उक्त निवेदनका, उक्त चाहिँ प्रतिवेदनका सम्बन्धमा थप कारवाहीहरू हुन सक्छन्। दर्ता गर्ने वा नगर्ने सम्बन्धमा दर्ता शाखाको व्यक्तिलाई यदि चाहिँ दुविधा भएमा उसले आफ्नो शाखा प्रमुख अथवा कार्यालय प्रमुखमा जाहेर गरी प्राप्त निर्देशन वा आदेश बमोजिम उसले चाहिँ गर्नुपर्ने हुन्छ। अब दर्ता गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको आफ्नो कार्यालयको लागि पत्र हो कि होइन, पत्रमा चाहिँ पठाउने कार्यालयको नाम ठेगाना छ कि छैन, पठाउने व्यक्तिको सही, कार्यालयको छाप लगायतका कुराहरू छन् कि छैनन्, चलानी नम्बर छ कि छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। यति नै हो दर्ताको सम्बन्धमा। अब चलानी भनेको चाहिँ चलानी सम्प्रेषित पत्र परिपत्रको निर्दिष्ट ढाँचामा वैधानिक अभिलेखीकरण गर्ने काम हो। आफ्नो कार्यालयबाट सम्पन्न भएको काम अथवा कुनै कार्यालयले कुनै विषयमा मागेको जानकारीका सम्बन्धमा जानकारी उपलब्ध गराए उक्त कार्यालयलाई पठाउने पत्रहरूलाई चाहिँ चलानी गरी सम्बन्धित कार्यालयमा पठाउने गरिन्छ। कार्यालय कार्यविधिको महत्त्वपूर्ण कार्य हो। यो कार्य सम्पादन भएको वा भइरहेको सूचक पनि हो। भइसकेको अथवा भइरहेको भन्ने पनि यसले जनाउँछ। कार्यालयबाट पठाइने पत्र परिपत्रलाई चलानी किताबमा जनाउने कार्य नै चलानी हो। चलानीले सम्बन्धित निकाय कर्मचारीलाई कार्य सम्पादनको आधार सिर्जना गर्छ। आधुनिक कार्यालयीय कार्यविधिमा कम्प्युटरकृत चलानी पद्धतिको अभ्यास र अवलम्बन हुने गर्छ। चलानीको उद्देश्य भनेको कार्यालयबाट प्रेषित पत्र परिपत्रको समष्टि अभिलेख गर्नु, प्रेषित भएको पत्रको विवरण व्यवस्थित एवं सुरक्षित गर्नु, आवश्यक चिठी पत्र तथा कागजातलाई प्रमाणका रूपमा पेश गर्नु, कार्य सम्पादनका लागि सहयोग पुर्याउनु, कार्यालय कार्यविधिलाई जीवन्तता दिनु चलानीको चाहिँ उद्देश्य हो। चलानीको आवश्यकता किन छ त? यसको औचित्य के हो? कार्यालयबाट बाहिरिएका चिठी पत्र तथा कागजातको अभिलेख राख्न, कार्य सम्पादनको आधार सिर्जना गर्न, चलानीका आधारमा कागजात तथा पत्रको प्रमाण पेश गर्न, पत्र हराएमा सोको आधारका रूपमा चाहिँ उपयोग गर्न, अभिलेख प्रणालीलाई व्यवस्थित र वैज्ञानिक तुल्याउन, कार्य सम्पादनलाई व्यवहारिक रूपले अघि बढाउन, कार्यालयीय कार्यविधिलाई निरन्तरता, पूर्णता र गतिशीलता प्रदान गर्न पनि चलानी आवश्यक छ। वर्तमान समयमा कम्प्युटरकृत चलानी किताबको अभ्यास रहेको छ। यद्यपि हाते चलानी रजिस्टरको समेत अभ्यास हट्न सकेको छैन। चलानी किताबमा देखाएका महलहरू हुन्छन्, क्रमसङ्ख्या अथवा चलानी नम्बर, चलानी मिति, विषय, पत्र पठाउने पाउने कार्यालयको नाम र ठेगाना, कैफियत अन्य कुनै खुलाउनु पर्ने भए सो कुरा खुलाउनु पर्ने हुन्छ। अब चलानी गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू भनेको चलानी गर्नु पूर्व चिठीपत्र तथा कागजातमा रित पुगे नपुगेको हेर्ने, सही र छाप भए नभएको, सम्बन्धित कागजात संलग्न रहे नरहेको, प्रमाणित हुनुपर्ने कागजात प्रमाणित भए नभएको, रित नपुगेको, अङ्ग नमिलेको भए सच्याउने, रित पुगेको भए चलानी गर्ने, चलानी किताबको महल बमोजिम रितपूर्वक अभिलेख गर्ने, पुनः चिठीको मिति, विषय, पदाधिकारीको नाम, हस्ताक्षर आदि स्पष्ट हेरविचार गरी चलानी अभिलेख गर्ने। चलानी गर्दा पत्र र खाम दुवैमा प्राथमिकता र गोप्यताको छाप लगाउने। कुन किसिमको चाहिँ यो हो? साधारण, जरुरी, अति जरुरी, गोप्य, अति गोप्य कुन हो? सो बमोजिम छाप लगाई चलानी गर्ने। चलानी भएको पत्रलाई उचित सम्प्रेषणको प्रबन्ध गर्ने, कार्यालय सहयोगी वा पत्रवाहक कर्मचारी मार्फत पत्र पठाउने, हुलाक वा फ्याक्स वा इमेल अन्य उपयुक्त माध्यमबाट पठाउने, चलानी भएका कागजात तथा चिठीपत्रको सम्प्रेषण गर्ने व्यवस्था मिलाउने। अब दर्ता र चलानीमा रहेका केही समस्याहरूको सम्बन्धमा छलफल गरौँ। दर्ता र चलानीमा चाहिँ समस्याहरू, जनशक्तिको समस्या छ। पर्याप्त जनशक्तिको चाहिँ व्यवस्था हुन सकेको छैन। दर्ता चलानीलाई त्यति महत्त्व दिइएको छैन। पत्रको चेक जाँच प्रभावकारी भएको छैन। प्रविधि युक्त दर्ता चलानीको अभ्यास अपर्याप्त रहेको छ। अझै पनि हाते रजिस्टरहरूकै व्यवस्था छ, कम्प्युटरकृत हुन सकेको छैन। दर्ता चलानी रजिस्टरको प्रभावकारी अभिलेख भएको छैन। त्यस्ता रजिस्टरहरू हराउने, नाश हुने, नष्ट हुने जस्ता समस्याहरू रहेका छन्। छाप, स्ट्याम्प इत्यादिको लापरवाही अवस्थामा राखिनु, चोरी हुनु, दुरुपयोग हुनु, पर्याप्त स्रोत साधन छैन, उपलब्ध साधनको मिसयुज भएको छ। दर्ता चलानीका लागि आवश्यक पर्ने सबै सामग्रीको प्रभावकारी व्यवस्था भइसकेको छैन। अँध्यारो र कन्जस्टेड कोठामा दर्ता चलानी शाखा राखिनु, उपयुक्त लेआउटमा ध्यान नदिइनु, सोधपुछ र दर्ता चलानीकै ठाउँमा राख्दा कार्यमा डिस्टर्बेन्स हुनु, दर्ता चलानीमा स्मार्टनेसको कमी र अभाव हुनु जस्ता समस्या रहेका छन्। भने अब भविष्यमा के गर्ने त? दर्ता चलानीका लागि चाहिँ
के गर्नु पर्यो भने पर्याप्त जनशक्तिको व्यवस्था गर्ने, प्रविधिलाई चाहिँ महत्त्वपूर्ण स्थान दिएर दर्ता चलानीमा प्रविधिको प्रयोग गर्ने, दर्ता चलानी शाखालाई छुट्टै रूपमा स्थापना गरी त्यसलाई चाहिँ कार्यालय कार्यविधिको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा स्थापना गर्ने, प्रविधियुक्त गर्ने, सेवाग्राहीले अनावश्यक कुर्नुपर्ने र ढिलासुस्ती बेहोर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने, हराउने, च्यातिने, चोरी हुने, खोजेको बखत नभेटिने अवस्था आउन नदिन, व्यवस्थापनलाई प्रभावकारी बनाउने, स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने, खुला र उपयुक्त स्थानमा दर्ता चलानी शाखा राख्ने, कार्यालय हेरी सोधपुछ र दर्ता चलानी सुव्यवस्थित गर्ने, कर्मचारीमा दिगदारी उत्पन्न हुन नदिन, अनिवार्य जब रोटेसन गर्ने, यी चाहिँ भविष्यमा गर्नुपर्ने सुधारका उपायहरू हुन्। कहिलेकाहीँ दर्ता र चलानी बीच भिन्नता पनि सोधिदिन सक्छ, त्यसैले दर्ता र चलानी बीच देखाएका भिन्नताहरू रहेका छन्। दर्ता भनेको पत्र निवेदनको औपचारिक प्रविष्टि हो, कार्यालय कार्यविधिको उठान बिन्दु प्रारम्भ हो। यो दर्ता किताबमा अभिलेखित हुन्छ, पत्र निवेदनको आगमनसँग सम्बन्धित छ र दर्ताको आफ्नै ढाँचा हुन्छ। यो चाहिँ दर्ता सम्बन्धी भयो। अब चलानी भनेको पत्र परिपत्रको औपचारिक प्रस्थान हो, कार्य सम्पादनको समापन हो अथवा भइरहेको भन्ने जानकारी हो। यो चलानी किताबमा अभिलेखित हुन्छ, पत्र निवेदनको बहिर्गमनसँग सम्बन्धित छ र चलानीको आफ्नो छुट्टै ढाँचा हुन्छ। यी चाहिँ दर्ता र चलानी बीचका भिन्नता भयो। दर्ता र चलानीलाई कार्यालय कार्यविधिको महत्त्वपूर्ण विषय मानिन्छ किन भनेर सोध्न सक्छ। त्यसका लागि औचित्य पुष्टि गर्ने केही आधारहरू रहेका छन्। दर्ताबाट कार्यालय कार्यविधिको प्रारम्भ हुन्छ। दर्ताद्वारा कार्यालय काम कार्यको प्रादुर्भाव हुने भएकाले यो महत्त्वपूर्ण विषय हो भन्न सकिन्छ। एक कार्यालयबाट चलानी भएको पत्र अर्को कार्यालयमा दर्ता हुने हुँदा यो एउटा महत्त्वपूर्ण आधार हो। चलानीबाट कार्य सम्पादनको आधार सिर्जना हुने, दर्ता र चलानी कार्यालय कार्यविधिको अनिवार्य कार्य र शर्तको रूपमा रहने, यिनै तर्कयुक्त तथ्यका आधारमा दर्ता र चलानी कार्यालय कार्यविधिको महत्त्वपूर्ण विषय हो भन्न सकिन्छ। हवस् त आजलाई यति नै। अब अर्को विषयमा हामी परिपत्र र तोक आदेशका सम्बन्धमा यहाँहरूमा सामग्री लिएर उपस्थित हुनेछौँ। धन्यवाद।